जय नारी हाम्रो एकजना दिदी जय नारी भन्नुहुन्छ म नारीको जय कहिले पनि भन्दिनँ जय नारी भएको भन्नुहुन्छ नेपाली जनता त भेडै हो नि त यत्र नारी पूजा के कसत्व बसत्य देवता थाहा छ यत्र नारी पूजा के कसत्व बसत्य देवता भन्ने के हो आज पनि नेपालमा नारीको पूजा हुन्छ नेपाली जनता त भेडै हो नि त दुर्गा पूजा हुन्छ कुमारी देवी कुमारी छ हामी त्यहाँ पूजा गर्छौँ जिउँदो भयो अनि दिदी चाहिँ के गर्नुहुन्छ जय नारी जय नारी अरे अनि ड्राममा बस्ने अनि त्यहाँबाट लाखौँसँग सुत दुनियाँसँग सुत त्यहाँबाट बच्चा पाऊ तर बिएची नगर नेपाली जनता त भेडै हो नि त कानी सँगै डुल्ने सँगै हिँड्ने मन मिल्दाखेरि जे पनि गर्ने अनि मन नमिलेपछि अनि बलात्कार भनिदिएपछि कहाँबाट हुन्छ नेपाली जनता त भेडै हो नि त तिन चिज भनेको नि तिन चिज त्रिनेत्र हुन्छ क्या त्रिनेत्र भनेको पैसा जवानी आइमाई यो तिनवटा चिज देखेपछि भगवान् शिवजीको पनि त्रिनेत्र बल्छ अरे के नेपाली जनता त भेडै हो नि त अहिले हामी मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 8 जाते भन्ने ठाउँमा आएका छौँ जहाँ चाहिँ 11 वर्षीय बालिकालाई विवश रूपमा हत्या गरिएको छ हत्या मात्र होइन उनलाई नाङ्गो पारेर बलात्कार गरिएको छ कपडा एक ठाउँ जलाइएको छ खुट्टा टाउको एकै ठाउँ पारेर थिचिएको छ टाउको फुटाइएको छ आज भर्खरै यहाँनिर धेरै विद्यार्थीहरूले आन्दोलन पनि गरे र आन्दोलनमा उहाँहरू दुईजना आउनुभएको छ सबैभन्दा सुरुमा दुवैजना दाजु दिदीलाई नमस्कार छ जय नारी भन्नुभयो तपाईँको शुभ नाम के हो जय नारी नै हो म तपाईँको नामै जय नारी हो नागरिकतामा तपाईँको जय नारी नै छ नागरिकताको नामले के सरकार गर्छ र तपाईँ वैधानिक नाम हुन्छ नि नामै भन्न चाहन्छु जय नारी भने चाहिँ नामै काफी छ तपाईँको आज तपाईँ यहाँ आउनुभयो होइन एउटा सानो बालिकाको विवश रूपमा एकदम बलात्कारपछि हत्या गरियो हजुर होइन तपाईँ पनि जानुभयो होला सम्बन्धित निकायमा हजुर के कुरा भयो र उहाँहरूले के विषयमा चाहिँ उहाँहरूले आश्वासन दिएर चाहिँ कस्तो हो भनेदेखि चाहिँ अपराधी बलात्कारीलाई पक्राउ गरिसकेको अवस्था छ प्रहरीले चाहिँ सार्वजनिक गरेको छैन होइन हामीले चाहिँ आज जाते स्कुल जहाँ बलात्कारपछि हत्या भएको नानी चाहिँ पढ्ने स्कुलमा हामीबाट सुरु गरेर आज लेटाङ बजार परिक्रमा गरेर हामीले बहिनीको न्यायका लागि इलाका प्रहरी कार्यालयदेखि लिएर चाहिँ हामीले नगरपालिकामा चाहिँ दबाब दियौँ होइन बहिनीको न्यायका लागि दैनिक रूपमा हाम्रा छोरीचेलीहरू बलात्कारको शिकारमा परिरहेका छन् बलात्कारपछि हत्या हुँदा हाम्रो सरकार चाहिँ कानमा तेल हालेर बसिरहेको छ होइन त्यो कारणले म चाहिँ के भन्छु भने यो चाहिँ बलात्कार भनेको एउटा जघन्य अपराध हो यसमा चाहिँ क्षमा दिन सकिँदैन बलात्कार जस्तो जघन्य अपराध गर्ने ती नरपिचासहरूलाई चाहिँ वध गरिनुपर्छ झुन्ड्याइनुपर्छ भन्छ जस्तो तपाईँ सुरुदेखि नै होइन तपाईँले चाहिँ बलात्कारीलाई चाहिँ एउटा सजाय हुनुपर्छ नेपालमा यो सजाय होइन फाँसी फाँसी दिनुपर्छ भनिराख्नु भएको छ अहिले जताततै बलात्कारै बढिराखेको अवस्था छ बढेको होइन बलात्कार चाहिँ भगवान्को पालामा पनि हुन्थ्यो अहिले चाहिँ मान्छेमा जनचेतनाको विकास भयो महिलामा नो मिन्स नो मैले नाइ भन्न पाउँछु मैले हुँदैन भन्न पाउँछु मैले नाइ भन्दा भन्दै पनि कसैले मलाई हिंसा गर्छ भने त्यो दुर्व्यवहार हो यो दुर्व्यवहारको विषयमा मैले उजुरी गरेर न्याय पाउँछु भन्ने जनचेतना जागेको कारण पनि प्राय जस्तो यसरी अपराध भएको ठाउँमा आवाज उठाउनुहुन्छ है हजुर जस्तो पछिल्लो समय तपाईँले स्ट्याटस पनि लेख्नु भएको थियो धेरैतिर तपाईँले कुरा पनि गर्नुभएको थियो यो समीक्षा अधिकारी पनि बलात्कृत भएको भन्ने कुरा छ नि त्यो के हो आज चाहिँ आरोपितले अदालतमा यसरी प्रहरी कार्यालयमा चाहिँ आत्मसमर्पण गरेको अवस्था छ होइन मलाई लाग्छ नेपालको कानुनले नेपाल सरकारले न्याय मर्न दिँदैन पीडितले न्याय पाउँछिन् भन्ने कुरामा चाहिँ मतलब म चाहिँ एकदम ढुक्क छु होइन समीक्षा बहिनीले न्याय पाउनुपर्छ र हजारौँ समीक्षाहरू जो चाहिँ विभिन्न बहानामा विभिन्न प्रलोभनमा हिंसामा परेका छन् बलात्कार भएका छन् ती सबैलाई चाहिँ बलात्कारै भएको हो त यो यस्तो सुन्नु न तपाईँले कस्तो प्रश्न तपाईँ नेपाली जनता त भेडै हो नि त होइन र नेपाली जनता भेडा हुन् हाम्रो यता सन्देश होइन नेपाली जनता भेडा हुन् भने त्यो भेडा मध्येमा त्यहाँ दिदी पनि पर्नुहुन्छ नि त बलात्कार भएको कुरो न तपाईँले देख्नु भएको छ न मैले देखेको छु अनि बलात्कार भन्ने कुरा नि तपाईँलाई देखाएर गर्ने चिज देखाएर गरेको हुने साइन्टिस्ट छ यस्तो बकवास कुरा चाहिँ नगर्नु म बोल्दिन है बलात्कारको विषयमा बलात्कार बलात्कार भनेको जो कहिने दिदी बलात्कार भनेको कुरा कस्तो हुन्छ देखेर हेरेर होइन के तपाईँले प्रमाणित गरेर बलात्कारी हो भन्न सक्नुहुन्न मैले नै उसलाई बलात्कारी ठनाउँछु छ नि सम्बन्धित निकायहरू छन् भएन भने छ नि छैन त अदालतमा धोका हो दोस्रो कुरो साइन्सले त सबैले मान्छ नि साइन्सलाई मान्दैन तपाईँलाई कस्तो लाग्छ पल्साले चाहिँ समीक्षा अधिकारीलाई बलात्कार गरेको हो म भन्न सक्दिनँ त्यो कुरो किनभने उनीहरूको अहिलेको स्थिति र परिस्थिति कस्तो छ भने
मन मिल्दा चमत्कार, मन नमिल्दा बलात्कार हुने परिस्थिति कानुनी रूपमा त त्यो बलात्कारै छ नि त अनि कानुनी संविधानमै उल्लेख छ नेपालको कानुन भन्दा ठुलो पल्सा त होइन नि त मेरो लागि पनि होइन तपाईँको लागि पनि होइन पल्सा पनि होइन र एउटा निर्दोष व्यक्तिलाई बलात्कारी भनेर ट्र्याक दिने तपाईँ हामी कोही पनि होइन पल्सा कसरी निर्दोष भयो त अदालतले दोषी करार नदिउन्जेलसम्म तपाईँ हामीले दोषी भनेर ठहराउन सकिँदैन सक्नुहुन्छ मैले के गरेको थिएँ मेरो बिना गल्ती मलाई पुलिसले नागरिकतामा मात्रै भएर हुन्छ उसको दाँत उसको टुथ अहिले टेस्ट गर्ने बित्तिकै कति साल कति महिना कति घन्टा कति मिनट अगाडि कति सेकेन्ड अगाडि ऊ ब्लड प्रिन्ट भएको सबै निक्लिन्छ कहाँ यार मेडिकल साइन्स दुनियाँले मान्छ तपाईँ मान्नुहुन्छ म मान्छु कति दिन कति मिनट कति सेकेन्ड अगाडि ऊ ब्लड प्रिन्ट भएको हो त्यो सबै मेडिकल साइन्सले निकाल्छ न कि तपाईँ हामीले उसलाई बलात्कारी भनेर ट्र्याक दिने होइन नि त तपाईँ पल्साको पक्षमा हो म पक्ष पनि नै विपक्ष पनि नै किनभने उसले गल्ती गरेको उनीले तपाईँको तर्कले त पल्सालाई पक्ष देखाइरहेछ नि त ए बाबा मैले भनिनँ मैले अब जबसम्म मेडिकल साइन्सले उसलाई लगाउँदैन ट्र्याक दिँदैन यो ब्लड किट भएको हो भनेर होइन तबसम्म म उसलाई निर्दोषै देख्छु न तपाईँले न मैले दोषी देख्ने कुरो होइन त्यो क्या तपाईँ हामीले दोषी देखाएर ऊ दोषी हुने पनि होइन तपाईँ हामीले ऊ निर्दोष हो भने आरोपितलाई यदि साँच्चीकै ऊ दोषी हो भने त कडा कारवाहीको माग गर्नु त पाइयो नि होइन त्यो त पाइयो नि नेपालको संविधानमा उल्लेखित छ नि त त्यो त गर्न पाइयो तपाईँको कुराले त बन्देज लगायो नि त यहाँ लेखिएको छ भने 18 वर्ष नपुगेका महिलालाई यदि सहमतिमा चाहिँ तपाईँको यौन सम्पर्क भयो भने पनि होइन शारीरिक सम्बन्ध भए तापनि हजुर त्यो चाहिँ सरासर बलात्कार भएको मानिन्छ अनि नेपाल सम्बन्ध अब आफू खुसी सम्बन्धै छैन भनेदेखि उसको होइन सम्बन्धै छैन भनेदेखि त्यो कुरै छैन भनेदेखि जबरजस्ती गर्नु त सिधै बलात्कारी त अब त बलात्कारै भइगयो हुन्छ त्यो अब उनीहरू सँगै बस्ने सँगै खाने सँगै डुल्ने सँगै हिँड्ने मन मिल्दाखेरि जे पनि गर्ने अनि मन नमिलेपछि अनि बलात्कार भनिदिएपछि कहाँबाट हुन्छ भनेपछि पल्सालाई के फसाइएको हो कि बा उहाँले गल्ती नै गरेको तपाईँलाई कस्तो लाग्छ अब हेरौँ है हाम्रो राजेश दाई हुनुहुन्छ हुनुहुन्छ नि आजभन्दा 25 वर्ष अगाडिदेखि फिल्म इन्डस्ट्री नेपालको सानो इन्डस्ट्री धान्नु भएको हो नि त हो नि हाम्रो फिल्म इन्डस्ट्री त ठुलो छैन छ 25 वर्षसम्म बलात्कार केसहरू त आउँदैन थियो त आउँथ्यो आजसम्म एउटा रेकर्ड देखाइदिन्छ राजेश दाईको पालोहरूदेखि त्यति बेला नायकहरू थिएन हिरो हिरोइनहरू थिएन थियो होला नि त थियो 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 नि त्यो बेला बलात्कार केसहरू देखाइदिनु त मलाई अहिले चाहिँ भुवन केसीको भुवन केसीको त आएको छ नि त फेरि भुवन केसी त मान्छे नै प्ले भयो हो नि त मान्छे नै प्ले भयो मान्छे नै प्ले भयो भुवन दाईलाई कसले चिन्दैन उसले बलात्कार गर्नु परेको भए उसलाई केटी के केटीको उसमा कमी हुन्छ उसले बलात्कारै गर्नु परेको केटीको कमी हुन्थ्यो समीक्षाले चाहिँ के लाइन त बलात्कारको आरोप उनलाई चाहिँ सब मनी हो मनी अहिले चलेको छैन अहिले फिल्म इन्डस्ट्री चलेको छैन कहीँ कतै केही गरेकै छैन अनि के गर्नु त महिनामा 40 गीत गाउने समीक्षालाई पैसाको आवश्यकता 40 गीत गाउँछ 40 गीत गाउने समीक्षालाई पैसाको आवश्यकता पर्दैन भने किन 1 करोडको डिमान्ड गर्नु यार डिमान्ड गर्ने के डिमान्ड गर्ने कुनै कारण छ र होइन पैसा भनेको कुरो पैसा तिन चिज भनेको नि तिन चिज त्रिनेत्र हुन्छ क्या त्रिनेत्र भनेको पैसा जवानी आइमाई यो तिनवटा चिज देखेपछि भगवान् शिवजीको पनि त्रिनेत्र बल्छ अरे के यो भएको त्यही हो पैसामा हो यो सब चिज भएको अरू केही होइन हो एउटा कुरा मानु उनी बलात्कार भएकै अडियो भिडियो मैले सुनेको अडियो भिडियो अहिले के छ यार एउटाको मिमिक्री गर्न त म पनि सक्छु नि गरेर देखाउनु त कसको गर्न सकिँदैन कसको दुनियाँको मिमिक्री गरिरहेको हुन्छ यार दुनियाँतिर नाना पाडेकरको मिमिक्री दुनियाँले गरेको हुन्छ के त मोदीको मिमिक्री दुनियाँले गरेको हुन्छ गिर्जाको दुनियाँले गरेको होइन पाँचजनाको अडियो सार्वजनिक भएको छ नि त 10 सार्वजनिक भए पनि उनीहरूको आफूभित्र पाँचजनाको मिमिक्री गर्न सक्छ त किन सक्दैन यहाँ कलाको के कमी छ मान्छेको आजभोलि कला र गलाको कमी छ भोलि मिमिक्री फसाएको पनि हुनसक्छ नि किन तपाईँले यसरी चाहिँ समीक्षाको विरुद्धमा बोलेर तपाईँले समीक्षालाई चाहिँ अन्याय गरिरहनु भएको छैन अन्याय गरेको छैन न्याय चाहिएको थियो भने त यसरी आउँदैन थियो नि मिडियामा मलाई बलात्कार गर भन्दाखेरि हल्ला गरेर हिँड्नुपर्छ त्यो सम्बन्धित निकाय थिएन कि मेडिकल टेस्टहरू हुँदैन मान्छेको जुन अडियो सुन्नुभयो त्यो पछि तपाईँलाई शङ्का लाग्यो त्यो
त्यो त डाइरेक्ट शङ्का त लागिहाल्छ नि यार, शङ्का त होइन 99% स्योरै छ नि त। उनीहरू मिल्दाखेरि अब बिहार खाएर दुनियाँ चिनी खानदेखि जाँड खाने रिङ्नेदेखि सिङ्ने छन् भनी हिँड्ने मान्छेसँग अनि शङ्का कुरो हुँदैन। जस्तै एक्जाम्पलको लागि तपाईँको समीक्षा चाहिँ यदि तपाईँको आफ्नै बहिनी भइदिएको भए तपाईँ के यही बोल्नुहुन्थ्यो? बहिनी होइन, मेरो स्वयं आफ्नै रगत भए पनि कुरो यही हुन्छ क्या, गलत चिजलाई हमेसा गलतै भनिन्छ। मन मिल्दाखेरि चाहिँ बलात्कार नहुने, चमत्कार हुने। मन कानुनले ठहराउँछ त तपाईँ हामीले ठहराउने होइन नि त, कानुनले पनि ठहराउँदैन बलात्कार भनेर, थाहा छ? जबसम्म मेडिकल टेस्ट प्राप्त हुँदैन, मेडिकल सर्टिफिकेट अनिवार्य हो बलात्कार केसमा। चोरी डकैती केस होइन, दुई चार लट्ठी दिएर तैँले चोरी गरिसँग मैले गरेँ भनेर प्रमाणित गर्न सकिन्छ। बलात्कार केसमा हमेसा मेडिकल साइन्सको रिपोर्ट चाहिन्छ, चाहिन्छ 99% 110% चाहिन्छ क्या। त्यतिकै बलात्कार भयो भनेर कसैलाई बलात्कारीको ट्र्याक लगाइदिन पाइँदैन क्या। पल्सा चाहिँ किन भागेको हुन्छ त्यसो भए, उसले गल्ती गरेको थिएन? अब भागेको हो, भागेको होइन, कहाँ थिए कहाँ थिएन भन्ने कुरो त उहाँलाई नै थाहा होला, उसको आफ्नो पक्षको कुरो। भागेको थियो भने नेपाल प्रहरी के गरेर बसेको थियो होइन? जहाँ तक मलाई मेरो जानकारीमा छ, दक्षिण एसियाको सबैभन्दा ट्यालेन्ट पुलिस भनेको दुई नम्बर नेपाल आउँछ। क्राइम भएको 22 मिनटमा पत्ता लगाइसक्छ यो मान्छेले क्राइम गरेको, 35 मिनट यो मान्छे यहाँदेखि यहाँसम्म सर्दैछ भन्ने कुरो थाहा हुन्छ उनीहरूलाई। किन प्रमाणित गरिदिइसक्यो नि धरानमा हिजो अस्ति गरेन, तिन टुक्रा खण्डित भएको मान्छे यसले मारेको, मान्छेको अनुहार सुद्ध नदेखेको मान्छे, विदेशदेखि आएको, इमिग्रेसनदेखिको लिएर प्याड कार्डसम्म लिखितहरू झिकेर त लगाइदियो त, लाग्दो रहेछ नि त पत्ता, काम गर्न दिनु पऱ्यो। अब बलात्कार भयो भन्ने हल्ला पिटेर भएर बलात्कार भएको रहेनसम्म त समीक्षा चाहिँ के गर्ने हो? गर्ने के त उसको गर्ने के, उसले झुन्डिने, आत्महत्या गर्ने? कि हाम्रो त एकजना कार्की हुनुहुन्थ्यो नि, कार्की एकजना कार्की शीर्षा कार्की, उसको त पैसा नपुग्यो त कुरो त, शीर्षा कार्कीको जस्तो पैसा नपुगेन भनेपछि कुनै न कुनै दिन शीर्षा कार्की जस्तो हुने सम्भावना छ समीक्षा अधिकारी? समीक्षा अधिकारी दुई चार दिनमा अब भोलि अदालतले हाम्रो पलजीलाई छोडिदियो भने त्यसको त के छ त काम? उहाँको त झुन्डिनुभन्दा अर्को विकल्पै देख्दिनँ म। यदि पल साँच्चीकै आरोपित र दोषी नै रहेछ भने, आरोपित र दोषी हो भने कारवाही हुनुपर्छ उसलाई, साँच्चै गल्ती गरेको छ भने अब दोषीलाई कारवाही हुनुपर्छ। तपाईँ के भन्नुहुन्छ? बलात्कार हो भने कालोमुख हुने रहेछ त, किन हुन्छ कालोमुख यार? अहिले त पलको सपोर्टमा बोलिरहनु भएको छ। पलको सपोर्टमा बोले पनि न्याय भनेको हमेसा न्याय हुन्छ क्या, सत्य भनेको सत्य हुन्छ। उसले गलत गरेको भने ऊ पनि हुन्छ, भोग्नुपर्छ उसले। या के जस्तो समीक्षाले अहिले जुन आरोप लगाइरहेको छ त्यो सही छ कि गलत छ? यदि अब सही गलतको कुरो भन्दाखेरि यस्तो छ कि अहिले के छ भने नेपालमा छोरी मान्छेको अलिक ज्यादै नै चल्छ, पावर चल्छ। पावर कसरी चल्छ भने, पावर कसरी चल्छ भने, पहिला भन्थ्यो 33%, अहिले भन्छ 51% होइन। जस्ट उसलाई बलात्कार नगरे पनि मलाई कसैले अहिले बलात्कार केस लाग्यो भने म छिडीको लागि त जानै पर्छ, इन्भेस्टिगेसन हुन्छ, अनुसन्धान हुन्छ, मेडिकल टेस्ट हुन्छ केटीको, मेरो पनि हुन्छ। जब मैले केही गरेको छुइनँ भने म डराउने होइन कि, त्यो केटीले भन्दैमा केही पनि हुँदैन, बुझ्नु भएन? उल्टो केटीको चाहिँ हानि नोक्सानी देख्छु म यहाँनिर, किन उसको जिन्दगी त सिङ्गो संसार पढेको छ नि, छ कि छैन? सिङ्गो संसार छैन, त्यति राम्रो करियरको मान्छे हो, 1 करोडको लोभमा फसेर अब आफ्नो जिन्दगी 1 करोडको मात्रै हो, गएन अब के गर्ने जाँदाखेरि? अब यहाँ हाम्रो एकजना दिदी जय नारी भन्नुहुन्छ, म नारीको जय कहिले पनि भन्दिनँ। यत्र नारी पूजा त्यो तसत्व बसते देवता, थाहा छ? यत्र नारी पूजा त्यो तसत्व बसते देवता भने के हो? आज पनि नेपालमा नारीको पूजा हुन्छ, दुर्गा पूजा हुन्छ, कुमारी देवी कुमारी छ, हामी त्यहाँ पूजा गर्छौँ, जिउँदो भगवान। अनि दिदी चाहिँ के गर्नुहुन्छ? जय नारी अरे, अनि ड्राममा बस्ने, अनि त्यहाँबाट लाखौँसँग सुत, दुनियाँसँग सुत, त्यहाँबाट बच्चा पाऊ, तर बिएची नगर, बिएची नगर। दिदीको मैले इन्टरभ्यू हेरेको, मलाई त्यही भएर दिदीसँग मलाई भेट्न, त्यो होइन। संस्कार सिकाउनुहोस्, सभ्यता भएर हिँड्नुहोस्। तपाईँलाई कसैले ठाउँमा हल्ला छ भने हामीलाई भनौँ न, गर्दैन हाजिर छ, हमेसा हामीले रक्षा गरेको छ नि हो नारीको, होइन? जस्तै अघि तपाईँसँग बोल्दा बोल्दै उहाँ जय नारी चाहिँ बोल्न चाहनु भएन होइन, उहाँ उसको आफ्नो पाटो हो, अनि समग्र रूपमा के सबैलाई भेडै देख्ने हो त उसले के भन्छ नेपालको सबैजना भेडै, सबैजना भेडा आउँछ, सबैजना भेडा त ऊ पनि पर्छ नि त, ऊ चाहिँ होइन त किन भन्नु, ऊ पनि भेडै हो नि त समग्र रूपमा नेपालको जनता सबै भेडा भनेपछि ऊ चाहिँ त भेडा भएन, ऊ पनि त नेपालको जनता, ऊ नेपालको जनता हो कि होइन भन्नु पर्यो, म इन्डियन हो भन्नु पर्यो, बाहिरको मान्छे हो भन्नु पर्यो, नेपाली हो भने त्यसमा त परिन्छ नि। जय नारी होइन के, नारीको जय चाहिँ गर्न सिकाउनु पर्यो त्यो दिदीले। भनेपछि यो के पल्सा र समीक्षाको विषयमा चाहिँ समीक्षा नै दोषी हो भन्नुहुन्छ तपाईँ? केटीको 100% दोष देख्छु म, किनभने आफूलाई बलात्कार भयो भन्दै हल्ला गरेर हिँड्ने आइमे कस्तो। मैले कता कता सुनेको थिएँ यो पब्लिसिटी स्टन्ट हो भन्ने कुरा पनि सुनेको थिएँ, तपाईँले सक्छ
फिल्म इंडस्ट्री चले गाना बजाना कत चले है राजेश दाई अरे त्रो दुनिया अब दुनिया दीवाना अब तेत्रो 25 वर्ष देखि हमारे राजेश दाई सके राजेश दाई को जीव में दाग लगे मैं देखाई दस्त मैं लगा फिल्म दुनिया में होना तो मी फिल्म हेदी मैं अलसम जमा 3 हेरा नेपाली फिल्म भाई सुरू में हेरे मैं पृथ्वी हो लास्ट मोमेंट में आए हेरे निखिल उप्रेती को पिछड़ा हो त्यहाँ मैं नेपाली फिल्म हेर्दिन जब जयनारी भन्दै हिड्नुहुन्छ हैन समीक्षा अधिकारी पनि त एउटा नारी हो हैन नारी हो उहाँको जय गर्दिन सक्नु भएन त बोलेर त हुँदैन गरेर पनि सक्नु पर्यो जस्तै अहिले समीक्षाको विषयमा पनि उहाँ चाहिँ बोल्न चाहनु भएन नि तपाई के लाग्छ उहाँलाई स्पष्टसँग थाहा छ यो यो काण्ड भकै होइन नभए त उहाँ नारी त्यही हो नत्र त बोल्नु पर्छ किनभने नारी नारीको विषयमा एकदमै उच्च आवाज उठाउँदै हिड्नु हुने हैन आवाज उठाएको त मैले त कहीं पनि देख्दिन आवाज उठाएर हुँदैन आवाज उठाएर पक्रिन सक्नुपर्छ जस्तै यहाँ आवाज उठाए नि पुलिसले त पक्रिसक्यो अब त्यो पुलिसले पक्रे तापनि अहिले त बच्चा बलात्कार भएको हो होइन तपाईँ हामीले बलात्कारको ट्र्याक दिने होइन है कसैले पनि बाबा निर्मला पन्त पनि बलात्कार पछि हत्या भएको हो नि त हजुर अहिलेसम्म के छ ख्यासो त घटनाको प्रकृति हेर्दा मान्छेले शंका त गर्न पाए नि शंका गर्न पाइन्छ शंकाले लंका जलाउनु हुँदैन क्या उसले पनि भनेको छ पुलिसले पनि तर यो कुरा त जुन यहाँको अपराधी छ नि दीपक गिरी हजुर उहाँले त स्वीकारि सक्नु भएको छ नि त हैन प्रहरीको अनुसन्धानबाट हेर्नु स्वीकारको कुराहरू खुलिसक्यो तपाईँ प्रहरी प्रशासनमा पर्नु भएको छैन तपाईँलाई थाहा छैन लगभग कतारमा म विदेश बस्दाखेरि हप्तामा 2 जेल गइराख्ने मान्छे हो म कस्तो प्रविधि हुन्छ भित्र म सबै बताउँछु नेपालदेखि विदेशसम्म नेपालमा पनि जम्मा 6 परेको एकचोटि छुरी काण्ड परेको म है के गर्छ नेपालमा अब यहाँ बलात्कारी मान्छेलाई के छ कस्तो छ त्यो सिस्टम अहिले मलाई थाहा छैन तर पहिला चाहिँ के थियो भने मान्छेलाई लाने पैसा पक्रिने अनि चुटाइदिने चुटाइदिएपछि होइन भनेकोले हो भन्न लाउने जस्तै बलात्कारको केसमा तपाईँले पुलिसले पुलिसको कुरा पनि अदालतले सुन्दैन क्या पल्साको जो म्यानेजर हुनुहुन्छ नि कृष्ण जोशी उहाँले चाहिँ अहिले आएर फेरि दुई चुरे खालको चाहिँ उहाँले भूमिका खेल्नु भएको छ होइन पहिला उतापट्टि दुर्गेश थापाहरूको टिममा हुनुहुन्थ्यो उहाँ हजुर अहिले चाहिँ त पल्साको सपोर्टमा बोलिराख्नु भएको छ कति यो पल्साले चाहिँ पैसा खुवाएर चाहिँ उहाँलाई त्यसरी बोल्न लगाएको होइन त्यस्तो पैसा खेल हुन्छ नि त जनताहरूको मैले भनिनँ अघि नै बाबु न भैया सबसे बडा रुपैयाँ रुपैयाँ जतापट्टि पाउने हो मान्छे उतै हिँड्ने हो अब हुने सबै पैसाकै खेलले भएको रहेछ नि त 1 करोडको लोभले अब त 1 करोड भन्ने कुरो अब कसले दिने लिने कसले अब 1 करोडको खेलले लाखौँ करोडौँको जिन्दगी करोडौँको करियर आफू त गयो गयो एउटा भनाइ नै छैन एउटा उखान छ क्या मोदीसँग भन्छ नि गेल भैँस पाइनमै आफू त भनेको चाहिँ के हो आफू त गयो गयो है साथमा उसलाई पनि लिएर गयो आफू पनि गयो धोबीका कुत्ता घरका न घाटका अब के गर्ने भोलि पल्सालाई मार्ने योजना पनि छ भनेर सुनाउनु भएको थियो त्यस्तो मान्छेहरूले प्लान गराएको थियो भन्ने कुरा छ म चाहिँ आइएमएको भरोसा गर्दिनँ है भाइ सिधै कुरो किनभने हिजो अस्ति पनि देखिहाल्नु भयो तपाईँले विदेशदेखि आएको मान्छेलाई 3 टुक्रा पारेर 3 पल्ट काटेर लगेर फाल्न सक्ने आफ्नै श्रीमतीले फाल्न सक्ने तपाईँको पनि आफ्नै घटना पनि छ तपाईँले यहीँ गनाइदिन्छु 2054 सालमा बुढालाई पकाएर खाएको घटना देखाएको छ तपाईँहरूले मैले आँखाले देखेको छु बुढालाई पकाएर आफू त खाएकै छोरालाई पनि ल्याएर खुवाए त्यो घटना होला कुरो पुरुष र महिला दुवैजना चाहिँ असर पुगेको छ भन्ने कुरा हो के हो महिला के छ भनेदेखि महिलालाई अलिकति पिर पराउँदैन डोको चोको मुख पाउने आएर रुने आँसु झार्ने अलिक धेरै पीडा देखिन्छ होइन हामी चाहिँ के छ भने सहन सक्ने क्षमता हुन्छ हामी रुदिनौँ नरुएपछि हाम्रो पीडा देखिँदैन म कति पीडा बोकेर हिँड्छु तपाईँहरूलाई पनि थाहा होला या थाहा भएकै कुरो हो होइन म रुएर दुनियाँतिर टाउको फुटाएर त हिँडेको छुइनँ नि त छु तपाईँहरूसँग हिँड्छु हाँस्छु बोल्छु खान्छु खेल्छु काम गर्छु पल्सा र दुर्गेश थापा त एकदम होइन नजिकका साथी किन चाहिँ दुर्गेश थापाले यस्तो गरे होला त पल्सा एउटा गाना छैन यार नै लुटलिया घरियारका भन्ने कुरो थाहा छ नि तिनीहरूको ठ्याक्कै त्यस्तै भयो क्या दोस्ती दोस्तीको नाउँमा कलङ्क हो दुर्गेश थापालाई के भन्न चाहनुहुन्छ दुर्गेश थापालाई के भन्नु अब त हिजो अस्ति छाडा गीत गाएर एकपल्ट चर्चामा आयो अब यो काण्डमा एकपल्ट चर्चामा आयो अब कुन दिन बाटोमा हिँड्दा उसको पनि जिन्दगी अब यत्तिकै साफ हुने बाटोमा कुन चाहिँ दन दिन्छ तपाईँलाई पनि त्यतिकै रिस उठेछ दुर्गेश किन रिस उठ्दैन हौ ऊ पनि कलाकार हो उनीहरू सबै एउटै पोखरीभित्रको माछा होइन ऊ गाउने ऊ एक्टिङ गर्ने अर्कै गीत गाउने अनि सबले अनि अहिले चाहिँ के को रुवाई रुको यो कसो खल्ती खलास भयो दुर्गेश थापा खल्ती खलास भयो कि समीक्षाको खल्ती खलास भयो कि के भन्नुहुन्छ भेट्नु भयो भने दुर्गेश के भन्नु अब राम्रो गीत गाउँदै भएन सर अब यो अर्काको के जाति काण्ड लिँदै अब चर्चामा आउनु खोजेको ल त्यो पनि सकियो अब बेहोरा चाहिँ अब नभएकै हो
पहिला त नि एउटै थालमा खाने अहिले त्यही थालमा पाल पर्ने खालको मान्छे रहेछ। थापाको नाममा पनि कलङ्क छ होला, सबै थापा त यस्तो हुँदैन त हौ। थापाहरूको त धेरै धेरै नाम छ त यार, भीमसेन थापाको हामी अहिलेसम्म किताबमा पढ्छौँ, अनि के खालको थापा अहिले। अनि जस्तै अब उसको पल्साको म्यानेजरलाई के भन्न चाहनुहुन्छ? पल्साको म्यानेजर, पल्साको म्यानेजर हुन त त्यहाँ ऊ त पैसाको म्यानेजिङ डाइरेक्टर मात्रै होला, पल्साको परिवारको डाइरेक्टर त होइन ऊ, होइन उसले पनि पल्सालाई पक्कै पनि चौबिसै घन्टा निगरानीमा त राखेन होला, कोही काहीँ केही भएर त जान्छ नि मान्छे। उसले पैसाको म्यानेज गर्ने हो के म्यानेजर भनेको, उसको म्यानेजमेन्ट उसले मिलाइदिने हो कि, न कि उसको लाइफको म्यानेजमेन्ट गरिदिने हो। हुनसक्छ कुनै कुरा थाहा होला, र यहीँ सुनौँ, यहीँ एउटै कुरो बुझौँ न। होइन, पल्सालाई मार्नुसम्मको योजना बनाउनुको कारण चाहिँ के जस्तो लाग्छ त? दुर्गेश थापाले त त्यस्तो प्लान गरेको थियो भनेर कृष्ण जोशीले भनेको छ। अब दुर्गेश थापाले चाहिँ अब कता प्लान चाहिँ के बनायो होला? होइन, कृष्ण जोशीले भनेको छ नि त, दुर्गेश थापाले, दुर्गेश थापाले त अब कता कताबाट बनाउन त त्यसको अलिकति अब दम पनि चाहिन्छ, हुन त यस्तो मान्छेहरूको हुँदैन भन्न पनि सकिँदैन, तर त्यो केटीसँग मिलेर चाहिँ दुर्गेश थापाले सक्छ बनाउन, समीक्षासँग मिलेर सक्छ, पुलिससँग सरेन्डर गरेर बडा राम्रो गर्नुभयो हाम्रो पल्स। अब के हुन्छ तपाईँको विचारमा? अब के हुन्छ, दुई चार दिनपछि अब त्यो रिपोर्ट आइहाल्छ केटीको, केटीलाई मेडिकल टेस्ट नगराइकन पक्कै पनि त्यो हुँदै हुँदैन, त्यो केसै लाग्दैन। अनि एक वर्ष यता त धेरैसँग उनी चाहिँ शारीरिक सम्पर्कमा रहनु होला नि त, अब पल्सा नै गरेको भने चाहिँ कसरी प्रुभ हुन्छ त? अरे यार, अहिले साइन्सको जमाना छ, कति मिनट कति घन्टा अगाडि कुन केटासँग कति सेकेन्ड अगाडि सेक्सुअली एक्टिभ थियो, कति महिनासम्म यो सेक्सुअली एक्टिभ थियो, घाउ हुन्छ नि उनीमा। जस्तै मैले भन्नु खोजेको उ त समीक्षा एक वर्ष अगाडिको कुरा हो, एक वर्षभित्रमा उसले धेरैसँग शारीरिक सम्पर्क राखिन् होला नि, धेरैसँग राखिन् होला, थोरैसँग धेरैसँग राखिन् होला, थोरैसँग राखिन् होला, अथवा राखिनन् होला, तर त्यो दिन कति घन्टा अगाडि सेक्स गरेको थियो, उसँग शारीरिक सम्बन्ध राखेको थियो, त्यो त कुरा त मेडिकलले तुरन्तै पत्ता लगाइदिइहाल्छ नि। क्या नेपाल मेडिकल साइन्स भनेपछि मेडिकल साइन्सले गोटा गन्ती सबै कति दिन कति घन्टा सबै निकाल्छ, कतिवटा केटाले कति कति मिनट अगाडि कतिजनाले सब पत्ता लाग्छ, किनभने साउदीमा हाम्रो नेपाली एउटा काटिएन, लास्टमा ऊ निर्दोष रहेछ मान्छे, सबै थाहा हुन्छ नि, गोटा गन्ती होइन सेकेन्ड सेकेन्ड सब मिनट गन्ती सबै थाहा हुन्छ, कति मिनटसम्म कति अगाडि कति सेकेन्ड अगाडि थियो, कोसँग थियो भन्ने कुरो। भनेपछि यस्तो समीक्षा जस्तो नारीलाई चाहिँ कस्तो खालको सजाय होस् भन्नुहुन्छ त? होइन, आफ्नो चरित्र आफैले हत्या गर्ने, आफ्नो बेचत आफैले गर्नु, अब उसलाई त अब दोषी देखियो भने उसलाई पनि यही बराबर बराबरको सजाय चाहिँ हुनुपर्छ। जहाँ तक मेरो आत्मा अन्तरात्माले भन्छ उनीहरू बिच दोषी चाहिँ होइन, किनभनेदेखि तपाईँको अन्तरात्माले भनेर हुन्छ त, किनभने दोषी दोषी देखाएको थियो भने उसले त्यस्तो गल्ती काम गरेको थियो भने समीक्षा अधिक समीक्षा मात्रै थियो होला त केटी, उसँग अरू पनि दुनियाँ केटी थियो नि, दुनियाँदारी अरू पनि आउला नि त, अब बिस्तारै अहिलेसम्म किन आउँदैन त, जब यत्रो केस भइसक्यो बिस्तारै आएर के हो, टिभीको एड हो, एउटा पछाडि एउटा आउने, एड तरिकाले आउने कि उसले फलनासँग ढिस्कानासँग म सुत्ने भन्दै आउने एड त होइन त, कि सबै मान्छे त्यही समीक्षा जस्तै हुने हो, उमेर पुगेकाहरू होला नि त, उमेर पुगेकालाई चाहिँ के बलात्कारै गरेन भन्नु हुन्छ, उसलाई चाहिँ उमेर नपुगिकन गएको थियो, दोष लगाउनु मिल्दैन होला नि, दोष लगाउनु त्यो त आफू त्यहाँ जानुभन्दा अगाडि केटीले पनि सोच्नुपर्छ नि, त्यहाँ किन जानु भनेर, साँढेको अगाडि गाई छोड्नु हो कुरा गर्छ यहाँ, जस्तै आज पल्लाई त समाते नि त, त्यो कानुनी कारवाही हो, मैले भनिनँ जबसम्म कसैलाई जबसम्म अदालतले दोषी करार गर्दैन तबसम्म तपाईँले ट्र्याक दिन सक्नुहुन्छ, न म ट्र्याक दिन्छु बलात्कारको, न त्यो केटीलाई नै भन्छु म त्यो बलात्कार भएको हो। भनेपछि यतिखेरसम्म पल्सा एकदम निष्पक्ष स्वच्छ छन्, एकदम स्वच्छ छन्, बलात्कार होइन, म 100% दिन्छु नि, किनभने यो घटनाहरू भएको थियो धेरै अगाडि आइपुग्नु पर्ने नि त, धेरै अगाडि पनि त गरेको थियो, आधार के छ, आधार यहीँबाट दुनियाँ, तपाईँ एउटा झुट बोल्नुहुन्छ, म एउटा झुट बोल्छु, अर्को एउटा लाखौँ मान्छे एउटै झुट बोल्छ, पश्चिममा कार्यक्रम रद्द भइसक्यो दुर्गेशको, कसरी भन्छ बाजुरामा कार्यक्रम रद्द भएको छैन, कसरी भन्छ फेक न्युज, दुर्गेशलाई त अब कुनै स्टेटमा चढ्न दिँदैन, एकचोटि फटा गीत गाएर चाहिँ भाइरल भएको थियो एक साल अगाडिको खबर, पूर्वमा चाहिँ के गर्ने तपाईँ, पूर्वमा हुनुहुन्छ अब दुर्गेशले अब त्यस्तो गरेर तपाईँ पनि बन्द गर्ने यता आउनु, बन्द गर्ने जहाँ भेटो त्यहीँ लात हानिहाल्छ नि, अब त लात खाने काम गरेपछि के गर्नु, अब हामी पूर्व आउन मनाइ, मेरो लागि त सर त्यो बन्डै त्यसको गीत गाना बजाना जति छ सब बन्द गरिदियो हुन्छ, जस्तो पल्सालाई त अहिले समातेर 7 दिनको म्याद पनि थपियो नि, त्यो अनुसन्धान हो, अनुसन्धानमा भएको व्यक्तिलाई तपाईँ हामीले कसैले पनि अपराधी करार दिन मिल्दैन, न कानुनमा छ न कहीँ केही छ, तपाईँहरू पत्रकार हो जर्नलिस्ट हो, पत्रकारको पनि एउटा आचार संहिता होला,
होला होइन हुन्छ आचार संहिताको आचार संहिताको दायराभित्र रहेर कुरा गर्नुहोस् हुनसक्छ उहाँ दोषी हो हुनसक्छ उहाँ निर्दोष हो तपाईँ हामीले दोषीको ट्र्याक दिन किन बोल्न चाहनुभयो त उहाँको आफ्नो पक्ष होला तपाईँको विचारमा चाहिँ के लाग्छ तपाईँको विचारमा मेरो विचारमा अब उहाँ अब खोइ जय नारी भन्नुहुन्छ नारीकै लागि बोलिदिनुहुन्न अब म त के भन्नु जय नारी अब बोल्नु पर्ने हो तपाईँ पुरुषको पक्षमा बोलेर होला नि पुरुषको पक्षमा पनि बोल्दिनँ नारीको पक्षमा पनि बोल्दिनँ जता जसलाई जसलाई म जे देख्छु त्यही बोल्ने मान्छे हो चौधरीको बच्चा हो जिब्रो टोकेर कुरा गर्न जान्दिनँ म दुर्गेशलाई चाहिँ के भन्नुहुन्छ दुर्गेशलाई के भन्नु होला हिजो त्यही थालमा खाएको होइन हामी एउटा आमाको दुईवटा सन्तान भएर हिँड्थे अहिले चाहिँ के भयो अहिले चाहिँ पिलो आएको चाकमा त्यसको चुतियापन्थीको पनि सीमा हुन्छ अरे त्यो नेपाली इन्डस्ट्री त्यसै चलेको छैन फिल्म